ैष्णो मया मया सुकरस्य जनस्तपसतिनिवासिनस्ते तिर्विपवित्रैमुनयो गृण स्म निशमयते कर्गरितं सुखेद जैष्णु मय मय सुकारश्या जनास्तापषथे निवासिनास्ते तिरे भी पवित्रे द्मुनयो गिनास्मा निसम्मेति गरवरितम्सो खेदा जैष्णु मय

दनस्तापासते निवास नस्ते तेरी भई पवित्र मनो युसुखनास्मा शब्दार्थ अनुवाद तथा तात्पर्य ता ता शिर परपाद द्वारा से परपाद की शब्दार्थ इस प्रकार से अनुसरण न निसम में सुनेर ते उनीहरु घर घरितम कोल्हाल कुणा ध्वनि सोखेर निज खेर छैष्णो नष्ट गर्दै मयमय सर्वकृपामयी सकटस बदेलको जन जनलोक तप तपलोक सत्य सत्यलोकका निवासिन निवासी ते ती सबै त्रिवी त्रिवेदीहरूद्वारा पवित्रै शुभ मन्त्रद्वारा मुनय मान चिन्तक तथा ऋषिहरूले अग्रणास्मा उच्चारण गरी अनुवाद यस <coughs> प्रकार छ जब जब जनलोक तपलोक तथा सत्यलोक निवासी महर्षि तथा चिन्तकहरूले भगवान् बराहाको सर्वकृपामी एवम् सर्वकल्याणकारी कोलहालपूर्ण आवाज सुने ती सबैले तिनै वेदका शुभ मन्त्रहरूको उच्चारण गरे तात्पर्य प्रकार छ श्रमण गरेर साथ दिनु होला यस श्लोकमा मायामय माया शब्द अत्यन्त सार्थक छ मायाको अर्थ हो कृपा विशेष ज्ञान तथा मोह हो त्यसकारण भगवान् बराहा सर्वस्व हुनुहुन्छ उहाँ कृपामय हुनुहुन्छ उहाँ सर्वज्ञ हुनुहुन्छ र साथै उहाँ मोह पनि हुनुहुन्छ ब्राह अवतारको रूपमा उहाँद्वारा गुन्जित ध्वनिको उत्तर जनलोक तपलोक तथा सत्यलोक निवासी मुनिहरूले वैदिक मन्त्रहरूद्वारा दिए यी लोकहरूमा सर्वाधिक विवेकशील तथा पवित्र आत्माहरू निवास गर्दछन् जब उनीहरूले ब्राहको असामान्य आवाज सुने उनीहरूले त्यो विशेष ध्वनि भगवान् बाहेक अन्य कसैबाट गुन्जायमान भएको होइन भन्ने जाने त्यसकारण उनीहरूले वैदिक मन्त्रहरूको उच्चारणद्वारा भगवान्को स्तुति गरे यद्यपि पृथ्वीलोक दलदलमा फँसेकी थिइन् तर भगवानको आवाज सुनेर उच्च लोक निवासीहरू सबै हर्षित भए किनकि भगवान पृथ्वीको उद्धारकै लागि त्यहाँ उपस्थित हुनुभएको थियो भन्ने कुरा उनीहरूलाई थाहा थियो अत ब्रह्मा लगायत भिर्गु आदि ऋषिगण ब्रह्माको पुत्रगण तथा विद्वान ब्राह्मणहरू सबै जीवन्त भए र उनीहरूले स्तुति गान गर्न थाले सबैभन्दा महत्त्वपूर्ण स्तुति

बांस कल्पेश कृपा नमो नम जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अदर श्री भाषा हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम राम राम, राम हरे हरे श्री श्री राधा मन्द गोपालोर जगन्नाथ बल्लदेवी सुद्रमा शालिग्राम भवान तुलसी महारानी शिल्प श्रद्धा अम्बुजा कृष्ण बर्जी समस्त उपस्थित वैष्णवजनहरूको अनुकम्पा कृपाको याचना गर्दै यहाँको चरण पावधनरत गर्दै आजको यस भागवत सत्र अगाडि पाउने अनुमति चाहन्छु र यहाँको सल्लाह सुझावको अपेक्षामा राख्दछु आज हामी यस ग्रहको प्राकट्य भन्नेमा चर्चा चर्चा परिचर्चा परिचर्चा गर्नेछौँ यहाँ आज विशेष गरी मैले आजको शीर्षक छनौट गरेको छु त्यसमा भगवानको गुणगान कसरी यहाँ सन्दर्भ प्रसङ्ग छ परुपातमा परुपातले तात्पर्यमा बताउनु भएको छ कि मुख्य शब्द लिनुभएको छ मायामय माया। हो यो मायाको अर्थ जुन मायामय भने के हो त भने सन्दर्भ प्रसङ्गमा हामी भौतिक जगतमा पनि मायालाई विभिन्न रूपबाट हेर्न सक्छौँ जस्तै माया भनेको कुनै वस्तुप्रति आसक्ति हुनसक्छ कसैप्रति प्रेम हुनसक्छ तर त्यो कस्तो प्रेम आसक्ति हो भन्दा जे होइन नि त्यसलाई हो भन्नु प्रेम र आशक्ति हुनसक्छ अर्को यहाँ हुन त परुपालले तात्पर्यमा तिनवटा अर्थमा दिनुभएछ अनि त्यस्तै अर्को माया हुनसक्छ जुन विशेष गरी करुणा दया हामीले अरूपट्टि जुन अब विभिन्न कारण भए अरूपट्टि हामीमा के हुन्छ करुणा आउँछ दया जाग्छ विभिन्न रूपहरू देखेर भौतिक जगतमा त्यो पनि के हुन्छ माया नै हुनसक्छ त्यस्तै यहाँ तात्पर्यमा परुपालले बताउनु भएको छ कृपा विशेष ज्ञान तथा मोह यसलाई भगवानले आफ्नो जुन व्यक्तिको प्रस्तुतिअनुसार हो भक्तको परिस्थिति अनुसार अथवा व्यक्तिको परिस्थिति अनुसार उहाँले कृपा गर कृपा की, गर्नुहुन्छ हो त्यो प्रस्तुति कसरी कसरी गर्छ त नि भन्ने सन्दर्भमा प्रसङ्गमा यहाँ अन्तिममा फेरि अन्तिममा जसरी यहाँ गुणगान भगवान्को स्थिति अथवा गुणगान कसरी गर्ने भन्दाखेरि जब जुन ब्रह भगवान प्रकट हुन प्रकट हुनुभयो कसरी प्रकट हुनुभयो त भन्दा कसरी देखि देख्नुभयो त भन्दाखेरि एकदमै हुङकारका साथमा ठुलो गर्जनका साथमा डरलाग्दो आवाजका साथमा ताकि त्यति बेला जो असुरहरू थिए उनीहरू एकदमै भयभीत भएको अवस्था थियो भने जसरी एउटा जुन आमालाई आफ्नो सन्तान बालकले के इच्छा आएको छ खानको लागि हो कि अथवा के उसलाई बिसन्चो रोग लागेर बिसन्चो भएर ओकिरहेको आवाज दिएको त्यो उसलाई थाहा हुन्छ त्यस्तै ते युद्धमा जाने हो अब युद्धका लडाकुहरूको पनि के हुन्छ जुन गर्जन हुन्छ आफ्नो कुन किसिमको गर्जनमा कसरी हो जुन प्रेसण गर्ने कसरी जुन प्रहार गर्ने भन्ने उनीहरूको गर्जन हुन्छ आवाज हुन्छ त्यसरी नै यहाँ भगवानको आवाज कसलाई मात्र थाहा हुन्छ भन्दाखेरि भगवानका शुद्ध भक्तलाई मात्र थाहा हुन्छ त्यसरी यी तिनै लोकका जनलोक तपलोक र सत्यलोकका जुन मुनि तपस्वीहरूले अनि कसरी गुणगान गाए त भन्दाखेरि वेदका मन्त्रहरूबाट जुन गुणगान गाए र ती वेदका मन्त्रहरूको वास्तवमा वृद्ध नारायणी प्राणमा बताए अनुसार युपालले तात्पर्यमा बताउनु भएको छ त्यसको निचोट सार भनेको यो के हो भन्दाखेरि हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे निचोड सार त्यही नै हो अब अनि यहाँ गुणगान जस्तै अब अहिले मैले यहाँबाट जुन बोलिरहेको छु यो पनि भगवान्को गुणगान हो जस्तै हाम्रो सङ्कीर्तन समूहहरू आउनुभएको छ हो उहाँहरू यो कीर्तन गर्नु भनेको त कीर्तन भनेको त गुणगान सन् समकीर्तन भनेको भक्तका जुन शुद्ध भक्तहरू सँगसँगै बसेर भगवान्को गुणगान गर्ने यसो गान गर्ने हो यो के त प्रक्रिया हो भने यो जसरी पनि तर कलियुगको अहिलेको समयमा सबभन्दा बढी के जुन भगवानको गुणगान गर्ने माध्यम के हो त भन्दाखेरि भगवानका स्वरूपहरूको गुणगान गर्ने माध्यम भनेको हो त भन्दाखेरि हरिनाम सङ्कृत नै हो यसबाट मात्र सम्भव छ हिज चन्द्र प्रसङ्ग जोड्नु भएको थियो इश्वदान पर्वजीले इश्वदान चैतन्य प्रभुजी जोड्नु भएको थियो कि श्रद्धा इश्वान चैतन्य प्रभुजीले जुन अब अहिले यति बेला के सोर श्रद्धा चल् सोर श्रद्धा चल्दै रहेको छ पितृ चलिरहेको यो पितृ मुख्य तात्विक अर्थ के हो त भन्दाखेरि हाम्रा पितृहरूलाई हामी सन्ततिले भगवानसँग जोड्नु हामीले जसरी नै हाम्रा जुन जो, जो, जो पितृहरू मुक्ति पाएका छन् र विभिन्न बन्धनमा बाँधेर गएका छन् अथवा कहीँ रूपमा कुनै रूपमा छन् भने यति बेला आफ्ना सन्ततिहरूले उनको जुन अब तिथिमा उनलाई भगवानसँग जोड दिने काम हो वर्ष दिनसम्म खान पाएको हुँदैन खुवाउने काम पनि जबसम्म भगवान विष्णुको अनुमति हुँदैन विष्णुलाई खुसी नपारिकन हाम्रा पितृले पाउँदैनन् यो प्रक्रिया थियो तर के त भन्दाखेरि कर्मकाण्ड पद्धतिबाट हुँदै जाँदाखेरि जो पूर्वजले पनि पण्डित जनजीवहरूले के गर्नुहुन्छ भन्दाखेरि एउटा आफ्नो पेसाको रूपमा लिनुभएको छ अनि यजमानले पनि के हो भन्दाखेरि के लागि उसले पनि गरेर उसले पनि गरेर सबैले गरेर मैले पनि गर्ने होला भने के लागि गरेको त थाहा छैन हो यो भ्रम भएको छ तर वास्तवमा त्यहाँ पहिले स्वरूपमै सङ्कल्पमै सङ्कल्पमा के आउँछ हरि ओम त ओम तश ओम तस ओम तस ओम विष्णु ओम विष्णु ओम विष्णु आउँछ पहिला हरि भगवान् हुनुहुन्छ ओम भनेको जस्तै रसमत्यो परवासम जुन गीतामा बताउनु भएको छ कि ओमकार म हुँ सूर्य चन्द्रमाको जुन सूर्य चन्द्रमा <चणध्राग्> म हुँ त्यस्तै वेदका ओमकारहरू वेदका मन्त्रहरूको म हुँ भने भगवानले स्वयं त्यहाँ भन्नुभएको छ भने फेरि विष्णु विष्णु स्वयं विष्णुको जुन अवतारमा हुनु भगवान् हुनुहुन्छ भनेपछि बिविन पानी। अब यो हामीले विभिन्न गरिन्छ भने अब अहिले यो समय हामी सबैको पितृको उद्धार साँच्चीकै हामी भक्ति गर्दै गर्दा पितृको उद्धार गर्ने हो भने जुन इसुधान चैतन्य पर्जुल भने चाहिँ हामीले के गर्नु पर्यो के पर्छ भन्दा अहिले यो समय के हो त भन्दाखेरि हामीले श्रीमद् भागवतम र श्रीमद् जुन प्रुपातका पुस्तकहरू हो जुन भगवान्ले दिनुभएको छ श्रीमद् भगवद् गीता श्रीमद् भागवतम यो मात्र घरमा लगेर पढ्न नभ्याए पनि लगेर राख्दा मात्र पनि के हुन्छ भन्दाखेरि पितृको उद्धार हुन्छ हाम्रो जुन पितृहरूको उद्धार हुन्छ भने साथमै जुन हामीले हरिनाम सङ्कीर्तनमा सङ्कीर्तनमा हामी सहभागी भएर अगाडि भन्यो भने हामी त्यस पनि हाम्रो पनि उद्धार हुन्छ यस्तै अनि यी भगवान्का स्वरूपहरू हुन त यहाँ बर्ह स्वरूपमा आउनुभयो भगवान्का स्वरूपहरू विभिन्न विभिन्न किसिमका स्वरूपहरू हुन्छन् हो त्यस्तै ती जुन स्वरूपहरूमध्ये विशेष गरी मैले पाँच स्वरूपको चर्चा छ र फेरि कलयुगको कलयुगमा विशेष गरी तिन स्वरूपमा भगवान् प्रकट हुनुहुन्छ देख्नु भगवान् रहनुहुन्छ भन्ने सन्दर्भसँग जोड्न चाहे यहाँ परस्वरूप हुनुहुन्छ परस्वरूपमा के भन्दा परस्वरूपमा भगवान् गोलोक वृन्दा नाम हुँ गोलकमै बस्नुहुन्छ उहाँको निवास त्यही नै हुन्छ त्यस्तै अनि व्यूह स्वरूप हुनुहुन्छ व्यूह स्वरूपमा यसलाई च जुन अब चतुर्व्युह पनि अथवा चतुर्भुज स्वरूपमा पनि भनिन्छ वासुदेव अनिरुद्ध शङ्कर्षण र परदोमन हुनुहुन्छ अनि त्यस्तै विभ विभव स्वरूप हुनुहुन्छ विभव स्वरूपमा निश स्वरूप जुन वर्ह मत्स्य कुर्म यी विभिन्न अवतार लिनुहुन्छ यो अवतार कसरी लिनुहुन्छ भन्दाखेरि हुन त गीतामा जुन गीतामा नि भनिएको छ कि यदा यदा धर्म गलानी भगवती भारत अभ्युथन अधर्म सिजाम त्यस्तै परित्रनाय साधुनाम विनाश आच दुष्कृत्ताम धर्म स्थापनामी योगी युगी हामी के त भन्दाखेरि जब सङ्कट पर्दछ त्यो सङ्कटको स्थितिमा मैले विभिन्न रूपबाट अवतार लिन्छु केका लागि भन्दाखेरि धर्मको स्थापना गर्न र शुद्ध मेरा भक्तहरूको संरक्षण गर्नको लागि अवतार लिन्छु भन्नुभयो त्यस्तै अवतार निश्चय अवतार लिएर के गर्नुभयो त भन्दाखेरि प्रहलाद महाराजको संरक्षण गर्नुभयो यस्तै अब यो बराह अवतार लिएर के गर्नुभयो त भन्दाखेरि जो दलदलमा फँसिरहनु भएको पृथ्वी हुनुहुन्थ्यो पृथ्वीलाई जुन उद्धार गर्नको लागि के गर्नुभयो त भन्दाखेरि उहाँले ब्राह अवतार लिनुभयो ब्राह अवतार लिँदै गर्दाखेरि जुन भगवानका जुन शुद्ध भक्त जनलोक तपलोक र सत्यलोकका मुनिहरूले उहाँको वेदका मन्त्र उहाँको गर्जन सुन्न साथ हो कतिपय जुन अब असुरहरू त एकदमै भयभीत भएको अवस्था थियो गर्जनबाट उहाँको गर्जनबाट त्यसरी आउनुभएको थियो र तर भगवान्का शुद्ध भक्ति उहाँ पक्का यो पृथ्वीको उद्धार गर्नका लागि भगवान्ले अवतार लिनुभयो यो भगवान् नै हुनुहुन्छ भनेर उहाँको जुन वेदका मन्त्रबाट यदि स्तुति गान गर्न थाल्नुभयो यसो गान गुणगान गर्न थाल्नुभयो भने त्यो स्तुति गुण गुणगान गर्नुको तात्विक वेदका मन्त्रको सम्पूर्ण सार सारत भनेको अहिलेको कलि युगमा के हो त भन्दाखेरि हरे कृष्ण महामन्त्र मात्रै हो त्यस्तै अर्को स्वरूप हुनुहुन्छ अन्तर्यामी अन्तर्यामी भनेको परमात्माको स्वरूपमा परमात्माको स्वरूपमा हरेक जीवमा हामी मानिसको रूपमा पनि हुनुहुन्छ भगवान्ले कसैलाई हामी त्यस्तो एउटा कमिला किरा फटेङ्ग्रा हो दिशामा बस्ने किरामा पनि जुन आत्मा पनि छ भगवान्को निवास गर्नुहुन्छ हो विभिन्न जति जीवहरू छन् ती सबैको आत्मामा जुन जुन भगवान् बस्नु निवास गर्नुहुन्छ तर उहाँले कसैलाई पनि के गर्नु न पछिपातको दृष्टिबाट कसैलाई हेर्नु तर फेरि भन्नुभएको छ जुन अब श्रीमद् भगवद् गीता अध्याय नौमा भन्नुभएको छ कि अध्याय नौको सम्भव अनन्तिस शुल्कमा भन्नुभएको छ समूहमा सर्वभूति नमै द्वेष्टि न प्रिय यो भसन्ती तुमा बक्त्या मै त्यति सु हम जुन के त म कसैको पक्ष पक्ष त गर्दिनँ तर जसले मेरो जुन गुणगान गर्छ अहिले कलियुगमा गुणगान गर्ने माध्यम यो मात्र छ कि हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे जसले मात्र गुणगान गर्छ उसको संरचना उसमा म रहन्छु यो भन्नुको फेरि पक्षपातको सन्दर्भ प्रसंग होइन त्यस्तै अनि यहाँ अर्को सन्दर्भ उदाहरण लिन सकिन्छ जसरी हो अब ढुङ्गामा पनि के त पानी पर्छ वर्षा हुन्छ माटोमा पनि पानी पर्छ विभिन्न फोहोर पानीहरू पनि पर्छ तर त्यो माटोले के हेर्छ सोसिदिन्छ त्यसरी नै हामी भगवान्को नाम जप्दै गर्दा सङ्कीर्तनमा सहभागी भन्दै गर्दा हामीलाई के फाइदा हुन्छ भन्दाखेरि हामीमा भएको त्यो दुष्विचार दुष्कर्महरू माटोले पानी सोषे जस्तै भगवान्ले के गरिदिन्छ सोषण गरिदिन्छ तँ हुन्छ यस्तै अर्को जुन अर्को रूपमा पहिलो भयो पर परस्वरूप अनि दोस्रो विवाह स्वरूप तेस तेस्रो विवाह स्वरूप त्यस्तै चौथो अन्तर्यामी स्वरूप अन्तरात्मा जुन हरेक हृदयको हरेक जुन जीवको अन्त आत्मामा हुनुभयो त्यस्तै गरेर पाँचौँ विग्रहमा हुनुहुन्छ अर्च विग्रह जस्तै हामीलाई लाग्न सक्छ कतिपय अनि अहिले कलयुगको कस्तो भन्दा अर्च विग्रह त भन्दाखेरि नास्तिक र आस्तिक जसले पनि क्या कमसेकम भगवान्को दर्शन त गरिहाल्छन् हेरि देखिहाल्छ नि लाग्यो भने होइन यो त सबै आफू यो त ढुङ्गा यो त मरमरसिंह मरमर ढुङ्गा थिएँ भने पनि कमसेकम भगवान्को दर्शन त गरेँ नि त फेरि भगवान्ले भनिसक्नु भएको छ म कसैको जुन मेरो जुन जसले दर्शन गर्छ मलाई जसले नजर लगाउँछ हो उसलाई म दर्शन दिन्छु भन्नुभएको छ फेरि फेरि तँ पनि पनि छ उसले कृपा दिन्छु भन्नुभएको छ भने यो कलियुगमा विग्रह अर्चा विग्रह लाई जुन दर्शन गर्ने जस्ताले दर्शन गर्न सक्छन् तर फेरि यो पनि भन्नुभएको छ कि अर्चा जस्तै नास्तिर भन्न सक्छन् यहाँ ढुङ्गा यो अथवा काठ मर्मर जे पनि भन्न सक्छन् भने पनि ताकि भगवान्लाई तर्क र वितर्क भगवान्लाई चिन्न पहिचान गर्न <coughs> खाँदैन भगवान्लाई चिन्न त के हुनुपर्छ भन्दाखेरि जुन गुरुको शरणमा परम्परामा रहनु भएको गुरुको शरणमा पर्नुपर्छ जसरी अब कसै जसरी जस्तै बिजुली तारबाट बिजुली आइरहेको हुन्छ जब त्यो तारमा भोल्टेज बढी भयो भने त्यो तार के हुन्छ विस्फोट हुन्छ जल्छ है त्यहाँ आगो लागि हुन्छ त्यस्तै मैले जानेको छु मैले बुझेको छु मैले सबै जाने जाने भगवान्लाई जाने, सब जानेको छु भन्ने त कहिले काहीँ अहम आउन सक्छ तर त्यो अहम हटाउने माध्यम भनेको के हो त गुरुकै श्रमणमा पर्नु परम्परामा भएको गुरुको श्रममा पर्यो भने जसरी अब कन्ट्रोलरले बिजुलको कन्ट्रोलले जुन त्यसमा भोल्टेज कम गर्छ त्यसरी नै त्यो जुन उ गर्न सकिन्छ जस्तै मान्दिनँ कुनै मोबाइल मोबाइल छ भन्दैमा अब यो अब हामीले ताकि अब मोबाइलमा ठिक यसमा फोन कल गर्नको लागि के गर्नु पऱ्यो मोबाइलमा हाल्नु पर्यो ताकि मोबाइल जस्तै अब यसरी अब यस वायुबाट नै जाने हो कि भनेर यहीँ वायुमा यसरी मोबाइल यसरी यहीँ हानेर फोन जान्छ जान सक्दैन वायुमण्डलमा पानी छ ल त्यसै प्यास लाग्यो पानी पिउनु पऱ्यो धारूमै जानु पऱ्यो नि त है वायुमण्डलमा प्रशस्त जति पनि पानी छ नि त वायुमण्डलमा वायुमण्डल पानी पिउँछु भनेर हुन्छ हुँदैन कहाँ जानु पऱ्यो धारुमै जानु पऱ्यो त्यस कारणले परम्परामा भएको गुरुको शरणमाबाट नै वास्तवमा भगवान्लाई चिन्न जान्न सकिन्छ हो नत्र भने जस्तै जनालोक तपलोक सत्यलोकका असुरको हालत हुन्छ डर त्रास भय त्यही नै हुन्छ त्यस्तै हुन त कलियुगमा भनेको छ कलिकाले नाम रूपे रूपे कृष्ण अवतार हो जुन नाममा कृष्ण अवतार केमा हुनुहुन्छ नाममै हुनुहुन्छ कलियुगमा यो भनेपछि जस्तै यो कलियुगमा विशेष गरी भगवान तिन हामीले कलियुगमा यी विभिन्न पाँच स्वरूपको कुरा गरियो सन्दर्भ प्रसङ्ग गरियो तर अहिले कलियुगको लागि के छ भन्दाखेरि नामस्वरूप एउटा नाममा स्वयं भगवान् हुनुहुन्छ हो अनि केमा हुनुहुन्छ अर्को कुन कुन कुनमा हुनुहुन्छ भन्दाखेरि ग्रन्थ पुस्तकमा जुन भागवतमा यसमा स्वयं भगवान् हुनुहुन्छ आफूले जब यो छोड्ने बेलामा पृथ्वी छोड्ने बेलामा भर्तलोक छोड्ने बेलामा उहाँले के छोडेर जानुभएको छ भागवतमा छोडेर जानुभएको छ आफ्नो नाम छोडेर जानुभएको छ यो नामको सन्दर्भसँग एउटा एउटा सन्दर्भ छ कथा छ म जोड्न चाहेँ कतिको भए विश्वास लाग्न नसक्छ अनि नारद मुनि आकाश गङ्गाबाट जुन सहयोग गर्दै हुनुहुन्थ्यो घुम्दै हुनुहुन्थ्यो अनि त्यसपछि उहाँ त प्रचारक हुनुहुन्थ्यो प्रचारकको मात्र ध्यान के हुन्छ कसरी प्रचार गर्ने कुन अवस्थामा प्रचार गर्ने अनि एउटा गाउँ आकाश गङ्गाबाट यसरी जाँदै गर्दाखेरि आकाश मार्गबाट जाँदै गर्दाखेरि एउटा गाउँको माथि पुग्नुहुन्छ अनि यसो हेर्नुहुन्छ सब मान्छेहरू सब व्यस्त छन् आफ्नो कार्यमा सब व्यस्त छन् होइन यो गाउँमा प्रवेश गर्नु अनि त्यहाँ अवतरण लिनुहुन्छ झर्नुहुन्छ अनि त्यहाँ झरिसकेपछि अनि पहिला उहाँले एउटा व्यापारलाई भेट्नुहुन्छ अनि तिमी के को लागि व्यस्त छौ यसरी तिमीलाई कति फुर्सद पनि छैन कति व्यस्त हो तिमी तिमीलाई मैले व्यस्त दिएको कति तिमी कति बेला के के गर्छौ भन्दाखेरि मेरो बिजनेस छ मेरो व्यापार छ म बेलुकी लगभग बाह्र एक बजे सुत्छु त्यसपछि दुई तिन घन्टा अनि बिहान तिन बजी उठिहाल्नुपर्छ मेरो ठुलो बिजनेस बिजनेस सब व्यापार छ मेरो छोराछोरी शाखा सन्तान छन् उनीहरूलाई पालन पोषण गर्नको लागि मैले यो सब गर्नुपर्छ होइन तिमी यस्तो कति यति भाँधी गर्छौ कमसे कम एकछिन भगवान्को नाम हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे यो जप न त अनि मलाई फुर्सद छैन ए तिमीलाई फुर्सद छैन ठिक समय अनि त्यसपछि अब अत्यन्त जुन प्रचारकहरू के त अत्यन्त बुद्धिमानी हुन्छन् जस्तो सुकै मूर्खहरू सर्खलाई पनि के त भन्दाखेरि उहाँको बुद्धि मार्फत के गर्नुहुन्छ भन्दाखेरि प्रचार गर्नुहुन्छ अनि नारद भने त्यसपछि टिक लगाउनु छ ए तिमीलाई ठिक छ तिम्रो समस्या भनेको तिमीलाई समय नभएर अँ हो समय भए थियो ए त्यसो भए तिमीले समय भए त जब है है नाम जपथ्यो समय भयो जबिहाल्थ्यो नि त समय छैन मलाई कति बेला जप्नु बाह्र एक बजी सुत्दाखेरि तिन बजी तिन दुई तिन बजी उठिहाल्नुपर्छ एक दुई घन्टा भाइ दुई तिन घन्टा भाइ सुत्न पाइँदैन अब कति बेला जप्ने त ए ल ठिक छ त्यसो भने तिमीलाई मैले समय दिएँ भने जुन समय दिएँ भने तिमीले जुन अब जप्न सक्छौ भवनको नाम जप्छौ भनेर सोध्नु प्रश्न गर्नुहुन्छ तपाईँले कसरी दिनुहुन्छ चौबिस घन्टालाई तिस घन्टा पुऱ्याउनु सक्नुहुन्छ थपिदिनुहुन्छ मलाई छुट्टै थप्न सक्नुहुन्छ भनेर जुन उहाँले प प्रश्न गर्नुहुन्छ अनि त्यसपछि होइन ठिक छ म तरिका म जसरी भने भन्छु तिमी जप्छौ पहिला भन न मैले तिमीलाई समय मिलाइदिएँ भने तिमीले जप्छ जप्दैन अनि त्यसपछि ल ठिक छ ल समय मिलाइदिनु त म मेरो सेड्युल भनेको बाह्र बजे राति बाह्र बजीसम्म म व्यस्त हुन्छु तिन बजी म उठ्नै पर्छ हो अब तिन घन्टा सुत्नै पर्यो तिन घन्टा म दुई तिन घन्टा सुत्नै पर्छ ल त्यो समय बाहेक मेरो समय मिलाइदिनु नि हुन्छ म त्यही समय तिमीलाई त समय मिलाइदिन्छु ल हुन्छ भन्नुहोस् म राजी खुसी अनि उसले प्रतिहाँ प्रत्येक यहाँ बाछामा दाउनुहुन्छ बाछा बाँच्छ ल हुन्छ म तयारी छु जपनाको लागि तयार छु भनिसकेपछि ल ठिक छ त्यसो भने तिमी बिहान उठेर शौचालय जान्छ जाँदैनौ भने जान्छौ ल त्यसो भने तिमीलाई शौचालयमा शौचालयमा गएर के गर्छौ तिमीले होइन शौचालयमा त शौच त्याग्ने मात्र काम हुन्छ विकार प्रस्तुति त्याग्ने मात्र काम गर्छु त्यो समय कति लाग्छ भन्दाखेरि मलाई त्यही पन्ध्र बिस मिनट अथवा आधा घन्टा समय लाग्छ ल त्यसो भने हो त्यही समयमा ल मैले भने तिमीले यो हरे कृष्ण महामन्त्र अथवा जय श्री राम जय श्री राम भन्यो जप नि त सक्छौ भन्दाखेरि अनि यस्तो भवनको नाप शौचालयमा गर्नुहुन्छ होइन मैले भने गर नि त तिमीलाई तिमीलाई अलिकति समय छ नि त्यो समय गर भने नारायणले भन्नुहुन्छ अनि त्यसपछि उसले नारान्दले भने झैँ उसलाई कृष्ण महामन्त्र स्वर अक्षर भयो उसलाई लामो भयो अनि उसले के गर्छ भन्दा जय श्री राम जय श्री राम जय श्री श्रीराम शौचालयको समयमा त्यो गरेछ उसले अनि एकचोटि त्यसपछि हनुमान आकाश गङ्गा आकाश मार्गबाट हनुमा हनुमान कतै जानुभएको थियो अनि यत्रो सुन्नुहुन्छ उहाँले जय श्री राम जय श्री राम आवाज आइरहेको छ बोलन्द अनि अवतरण गर्नुहुन्छ अनि जतासुकै यत्र तत्र मठ मन्दिर जतासुकै डुल्नुहुन्छ कहीँ पनि कोही पनि भेट्नुहुन्न कहीँ भेट्नु न जतासुकै जानुहुन्छ कहीँ भेट्नु नभेटेपछि उहाँ कहाँ जानुभयो भन्दाखेरि अनि सुन्दै आवाज सुन्दै जाँदाखेरि टोइलेटबाट टोयलेटबाट भगवानको नाम त्यति प्यारो नाम उहाँ सुनेपछि उहाँ एकदम रिसाउनुहुन्छ एकदमै जब टोयलेटबाट जुन शौचालयबाट निस्कन्छ त्यसपछि एकदम आवेमा हुनुहुन्थ्यो उहाँले त्यसपछि एक पाँच लगाइदिनुहोस् उसलाई हो तैँले भगवान्को यस्तो जय श्री राम यस्तो टोयलेटमा गर्ने तँलाई पुस्ता छैन यस्तो अब त ठाउँमा गर्नुहुन्छ भनेर त्यसपछि मुखमा जो जो मुखले जय श्री राम भनेर भनिरहनु भएको थियो उही मुखमा हनुमान लगाइदिनुहुन्छ अनि उहाँ विक्षुप्त हुनुहुन्छ जुन कतै जाने उद्देश्यका साथ जानुभएको थियो त्यो उद्देश्य त्यही करमभङ्ग हुन्छ अनि उहाँ त्यहीँबाट अयोध्या फर्काउनुहुन्छ एकदमै आवेगमा आउनुभएको थियो उहाँलाई मन परेको थियो शौचालयमा त्यसरी टोइलेटमा नाम जप भगवान् आफ्नो भगवानको नाम जपेको उहाँ पनि महान शुद्ध भक्त उद्देश्य त थियो जुन अब महान भगवान्का मेरा प्यारो जुन अब भगवान्को नाम जप पनि उसको दर्शन गर्छु भनेर उसबाट कृतपा लिन्छु भने जानुभएको थियो उल्टो आवेग लिएर आउनुभएको छ क्रोध लिएर आउनुभएको छ अनि भगवान्सँग जानुहुन्छ राम्रोसँग अनि जाँदाखेरि त यसरी भगवान्को उता अयोध्यामा यसरी हात लगाएर यत्रो फुलेको छ जुन पुगुल्टो आएको छ यसरी बस्नुभएको छ झगडाएर बस्नुभएको छ राम अनि त्यसपछि सोध्नुहुन्छ होइन जुन भगवान् एकदम क्रोधित हुनुहुन्छ रामहरू यस्तो यस्तो भयो जस्तो म यति क्रोधित छु यति आवेगमा छु के भयो तिमीलाई अनि त्यसपछि हेरन् मलाई यस्तो पीडा भयो मलाई चाहिँ यस्तो पीडा भएर तिमीलाई त के भयो र मेरो यो त टुल्टुल्क आइरहेछ तिमीलाई त के भएछ र भन्नुहुन्छ अनि त्यसपछि अनि टुटुल्ु के भयो कसरी आयो यो तिमीले गर्दा त हो नि हनुमाले कसरी गर्दा मैले के आरेछु र मैले के गर्दाखेरि म के गरेको छु मैले टुटुल्का आउने त्यसपछि हनुमानले त भन्नुहुन्छ तिमीले यो गाउँमा गएको नि तिमी होइन यो गाउँमा जाँदा यसरी जुन यो कुटेको हौ नि तिमीले जसले जुन मुखबाट म नाममा छु भनेको होइन हो म नाममा हुन्छु भनेर कलयुग म नाममा हुन्छु भनेको होइन जस जय श्री राम भनेर जुन मुखले भनिरहेको थियो त्यो मुखमा हिर्काएको होइन त्यही हो मेरो त्यही तिमीले हिर्काएको टुटुलको यो अनि त्यहाँबाट हुनुमाले के हुन्छ पश्चाताप गर्नुहुन्छ भनेपछि भगवान् के हुनुहुन्छ कलियुगमा नाममा पनि हुन्छ त्यस कारणले जय श्री राम जय श्री राम हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे कलियुगमा भने नाम चिन्तामणी कृष्ण चैतन्य चैतन्ग्रह पूर्ण शुद्ध नित्य मुक्त नाम अभिनतु के त म यहीँ नाममा नै मेरो कलयुगमा भगवान्ले यसरी भन्नुभएको ग्रन्थमा शास्त्रमा यसरी भन्नुभएको छ म कलियुगमा नाममै हुन्छु भनेर यसरी बताउनु भएको छ यति भन्दै यहाँ आजको यस सत्रलाई जुन हामीले अब साँच्चिकै आफ्ना पितृहरूको उद्धार गर्नका लागि घर घरमा श्रीमद् भागवतम लैजाउँ हो ब्राह्मण भोजन गराउँ ग्रन्थ लैजाउँ राखौँ ब्राह्मण भोजन गराउँ सङ्कीर्तन गराउँ साँच्चिकै हाम्रा सबै पितृहरूको उद्धार हुनेछ र जब पितृ उद्धार हुनेछ यो लाल गोविन्द जुन बर्बुले भन्नुभएको छ श्रद्धा लाल गोविन्द बरुले भन्नुभएको जब पितृको उद्धार हुन्छ अनि हामीलाई कृपा पितृ मार्फत नै हामीलाई फेरि कि जसरी हामीले विष्णुलाई भगवानलाई अनुरोध गरेर पितृको उद्धार गर्छौँ त्यसै पितृले फेरि भगवान्सँग अनुरोध गरेर हाम्रो उद्धार गर्नुहुन्छ हामीले आफ्नो उद्धारका लागि पितृको उद्धार गर्नको लागि सङ्कीर्तन त्यस्तै ग्रन्थ जुन भागवत ग्रन्थ घरमा लैजाउँ राखौँ अध्ययन गर्न नसके पनि राखौँ सङ्कीर्तन गरौँ साँच्चैको पितृ खुसी हुनुहुन्छ भन्दै जुन आजको यी भगवान् सत्र नै चाहन्छु ग्रन्थ र आशीर्वाद कि इस संबंधी के के जिज्ञासा भाई हरे कृष्णा